स्टडी विथ विनोद कम्प्लिट फ्री अनलाइन क्लास इन्स्टिट्युट लोक सेवा तथा शिक्षक सेवा सफलताको सोपान। नमस्ते साथीहरू, कक्षामा तपाईहरुलाई स्वागत छ। आज हामी शिक्षा ऐन 2028 संशोधन सहित लिएर आएका छौं र यो चाहिँ प्रासका लागि, बिनीका लागि, शिक्षक सेवाका लागि निकै महत्त्वपूर्ण छ र यस पाठबाट के कति पढ्ने, कस्ता प्रश्नहरू परीक्षामा आउँछन् र ती प्रश्नहरूलाई कसरी याद गर्ने, यी सम्पूर्ण कुराको अध्ययन आज हामी गर्नेछौं साथीहरू। त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। तपाईको चाहिँ कुनै समस्या भएमा हामी त्यस समस्यालाई सुल्झाउने प्रयास गर्नेछौं। सुरु गरौँ आजको भिडियो। पहिलो प्रश्न साथीहरू, पहिलो निकै महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू, एकदमै महत्त्वपूर्ण प्रश्न। यो प्रश्नतर्फ लागौं। सार्वजनिक शैक्षिक गुठीको रूपमा सञ्चालित विद्यालयको उत्तराधिकारी तोक्दा कुन निकायबाट स्वीकृति लिनुपर्ने व्यवस्था छ? कुन निकायबाट स्वीकृति लिनुपर्ने व्यवस्था छ? सार्वजनिक शैक्षिक गुठीको रूपमा सञ्चालित विद्यालयको उत्तराधिकारी तोक्दा भन्ने प्रश्न साथीहरू, निकै महत्त्वपूर्ण प्रश्न छ, याद गर्नुपर्ने प्रश्न साथीहरू। त यसको उत्तर रहेको छ साथीहरू शिक्षा मन्त्रालयबाट स्वीकृति लिनुपर्ने हुन्छ। प्रश्न नम्बर 2 साथीहरू, प्रश्न नम्बर 2 मा तलका मध्ये कुन क्षेत्रमा घुम्ती विद्यालय बढी आवश्यक हुन्छ भन्ने प्रश्न रहेको छ साथीहरू। त कुन तपाईको क्षेत्रमा घुम्ती विद्यालय आवश्यक हुन्छ भन्ने प्रश्न, यसको सही उत्तर हो भौगोलिक रूपमा विकट हिमाली क्षेत्रमा चाहिँ घुम्ती विद्यालय आवश्यक रहेको हुन्छ भन्ने हो। प्रश्न नम्बर 3 साथीहरू, यसको चाहिँ विकल्पहरू यहाँ दिएको छ। सही विकल्प चाहिँ क नम्बरको पहिलो विकल्प चाहिँ एकदमै यो सही विकल्प तपाईको चाहिँ यो मैले सुरुमै भनिसके तपाईलाई, भौगोलिक रूपमा विकट हिमाली क्षेत्र सही हो। आर्थिक रूपले विपन्न हिमाली क्षेत्रमा, सामाजिक रूपले पिछडिएको हिमाली क्षेत्रमा, शैक्षिक रूपले पिछडिएको हिमाली क्षेत्रमा, यस्ता विकल्पहरू तपाईले परीक्षामा आउलान् साथीहरू। सही विकल्प चाहिँ भौगोलिक रूपमा विकट हिमाली क्षेत्रमा भन्ने यसको सही उत्तर हो साथीहरू। प्रश्न नम्बर 3 तर्फ लागौं। प्रश्न नम्बर 3 निकै महत्त्वपूर्ण छ साथीहरू, एकदमै राम्रोसँग निहाल्नु होला यो प्रश्नलाई। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र सदस्यहरू छनौट गर्ने प्रयोजनका लागि विद्यार्थीका अभिभावक भन्नाले कसलाई जनाउँदछ? विद्यार्थीका अभिभावक भन्नाले कसलाई जनाउँदछ भन्ने प्रश्न साथीहरू। त यसको लागि चाहिँ विकल्पतर्फ जाउँ। बाबु, आमा, बाजे, बजै र संरक्षकत्व प्रदान गर्ने व्यक्ति, यो सही उत्तर हो साथीहरू। बाबु, आमा, बाजे, बजै र संरक्षकत्व प्रदान गर्ने व्यक्ति, यो चाहिँ यसको सही उत्तर हो। अब प्रश्न नम्बर 4 तर्फ लागौं साथीहरू। प्रश्न नम्बर 4 मा तलका मध्ये कुन चाहिँ जिल्ला शिक्षा समितिको काम कर्तव्य र अधिकारभित्र पर्दैन? अब जिल्ला शिक्षा समितिको काम कर्तव्य र अधिकारभित्र नपर्ने बुँदा हामीले छान्नु पर्यो। त्यसका लागि विकल्पतर्फ जाउँ साथीहरू। विकल्पमा यहाँ चाहिँ शिक्षा सम्बन्धी जिल्ला स्तरीय योजना तर्जुमा गर्नु भन्ने छ। त्यसैगरी खमा चाहिँ शिक्षक बढुवाको सिफारिस गर्नु भन्ने छ। त्यसपछि चाहिँ सामुदायिक विद्यालयहरूको लेखा परीक्षकको पारिश्रमिक निर्धारण गर्नु भन्ने छ। त्यसैगरी घमा चाहिँ विद्यालय व्यवस्थापन समितिले आवश्यक निर्देशन दिनु भन्ने छ। त यसमध्ये कुन चाहिँ जिल्ला शिक्षा समितिको कार्य जिम्मेवारी होइन भन्ने प्रश्न हो। त कुन होइन त साथीहरू? यो चाहिँ ख नम्बरको चाहिँ शिक्षक बढुवाका लागि सिफारिस गर्ने काम चाहिँ जिल्ला शिक्षा समितिको होइन साथीहरू। त्यसकारणले यो सही उत्तर चाहिँ यो भयो है। त्यसपछि अर्को प्रश्नतर्फ लागौं साथीहरू। अर्को प्रश्न, नेपालमा पूर्व प्राथमिक शिक्षाको व्यवस्था शिक्षा ऐन 2028 संशोधन सहितको कुन संशोधनबाट भएको हो? त नेपालमा पूर्व प्राथमिक शिक्षाको व्यवस्था चाहिँ शिक्षा ऐनमा सर्वप्रथम कुन संशोधनले ल्याएको हो भन्ने प्रश्न हो साथीहरू। त यसको सही उत्तर हो 6औं संशोधनले ल्याएको हो। त्यसकारणले मैले तपाईहरुलाई चाहिँ सर्ट भिडियोमा 6औं, 7औं, 8औं, 9औं संशोधनलाई कसरी याद गर्ने भन्ने एउटा ट्रिक तपाईलाई बताएको छु। एकदमै सजिलो ट्रिक छ, त्यो गएर त्यो भिडियो हेर्नु होला साथीहरू। तपाईले चाहिँ 45 सेकेन्डमा, 1 मिनेट पनि लाग्दैन,
45 सेकेन्डमा तपाईँले चाहिँ यो 4वटा तपाईँले चाहिँ याद गरे त्यो याद गर्नै पर्दैन, स्वतः याद हुने एउटा चाहिँ म्याथमेटिक्स सूत्र छ। त्यो म्याथमेटिक्स सूत्रलाई चाहिँ तपाईँ हेर्नुहोला, तपाईँको चाहिँ जीवनभरि नबिर्स्ने गरेर याद हुन्छ साथीहरू। प्रश्न नम्बर 6 तर्फ लागौँ साथीहरू। प्रश्न नम्बर 6 मा शिक्षा ऐन 2028 संशोधन सहित अनुसार विद्यालय व्यवस्थापन समिति विघटन गर्ने अधिकार कुन निकायलाई छ? त विद्यालय व्यवस्थापन समिति विघटन गर्ने अधिकार कुन निकायलाई छ भन्ने प्रश्न हो साथीहरू। यसको सही उत्तर हो जिल्ला शिक्षा समिति। जिल्ला शिक्षा समितिलाई चाहिँ विद्यालय व्यवस्थापन समिति विघटन गर्ने अधिकार छ साथीहरू। प्रश्न नम्बर 7 साथीहरू। प्रश्न नम्बर 7 निकै महत्त्वपूर्ण छ, तपाईँको स्क्रिनमा आइसकेको छ साथीहरू। जिल्ला शिक्षा समितिलाई विघटन गर्ने अधिकार कसमा छ? अब तपाईँको चाहिँ विद्यालय व्यवस्थापन समितिलाई विघटन गर्ने अधिकार त जिल्ला शिक्षा समितिलाई छ, त जिल्ला शिक्षा समितिलाई विघटन गर्ने अधिकार कसलाई छ भन्ने कुरा आयो। त यसको सही उत्तर हो नेपाल सरकार। यहाँ हामी गल्ती के गर्छौँ भने त्यहाँ विकल्पमा शिक्षा मन्त्रालय पनि आएको हुन्छ र त्यहाँ हामी शिक्षा मन्त्रालयमा चाहिँ टिक लगाएर अथवा चाहिँ त्यसलाई सही मानेर आउँछौँ र त्यो हाम्रो चाहिँ गल्ती हुन्छ है। नेपाल सरकार हो। जिल्ला शिक्षा समितिका मनोनित सदस्यको पदावधि कति तोकिएको छ? त अब जिल्ला शिक्षा समितिका मनोनित सदस्यको पदावधि कति तोकिएको छ? निकै महत्त्वपूर्ण प्रश्न छ साथीहरू, याद गर्नै पर्ने प्रश्न, निकै महत्त्वपूर्ण प्रश्न। त 2 वर्षको पदावधि हुन्छ जिल्ला शिक्षा समितिका मनोनित सदस्यको भनेर याद गर्नुहोला साथीहरू। प्रश्न नम्बर 9 तर्फ लागौँ। प्रश्न नम्बर 9 मा अध्यापन अनुमति पत्र नलिई शिक्षक पदको जिम्मेवार उम्मेदवार हुन नपाउने व्यवस्था शिक्षा ऐन 2028 संशोधन सहित को कुन संशोधनले गरेको हो? त अब चाहिँ यो अध्यापन अनुमति पत्रलाई अनिवार्य चाहिँ कसले अथवा कुन संशोधनले ल्याएको हो भन्ने छ। त यसको सही उत्तरतर्फ लागौँ साथीहरू। यो चाहिँ 7औं संशोधनले ल्याएको, 7औं संशोधनले ल्याएको। शिक्षा ऐन 2028 संशोधन सहित अनुसार कस्तो विद्यालयलाई पूर्व प्राथमिक विद्यालय भनिन्छ? कस्तो विद्यालयलाई पूर्व प्राथमिक विद्यालय भनिन्छ शिक्षा ऐन अनुसार भन्ने हो। त 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई 1 वर्षको प्रारम्भिक बाल शिक्षा दिने विद्यालयलाई के भनिन्छ? पूर्व प्राथमिक विद्यालय भनिन्छ भनेर याद गर्नुहोला साथी। 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई 1 वर्षको प्रारम्भिक बाल शिक्षा दिने विद्यालयलाई पूर्व प्राथमिक विद्यालय भनिन्छ। त्यसै गरी प्रश्न नम्बर 11 साथीहरू, निकै महत्त्वपूर्ण प्रश्न छ। सम्पूर्ण प्रश्नहरू निकै महत्त्वपूर्ण छन् साथीहरू। मैले चाहिँ तपाईँको चाहिँ तपाईँलाई आवश्यक प्रश्नहरू मात्रै र परीक्षामा सोधिने प्रश्नहरू मात्रै, अहिलेसम्म सोधिएका र अब सोधिने सम्भाव्यता बोकेका प्रश्नहरूलाई मात्रै यहाँ तपाईँलाई प्रस्तुत गरेको छु। तपाईँलाई चाहिँ म अध्ययन गराउँदैछु कुन कुन प्रश्न पढ्ने, कसरी पढ्ने, यी प्रश्नलाई पढे पुग्छ साथीहरू। तपाईँ ढुक्क भएर तयारी गर्नुहोस्। सामुदायिक विद्यालयको भौतिक पूर्वाधार विकासमा सहयोग पुर्याउन तथा त्यस्ता विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धि गर्नको लागि केन्द्रीय स्तरमा कस्तो संस्था खडा गरिने व्यवस्था शिक्षा ऐनमा छ? त यो एकदमै महत्त्वपूर्ण प्रश्न साथीहरू। सामुदायिक विद्यालयको भौतिक पूर्वाधार विकासमा सहयोग पुर्याउन तथा त्यस्ता विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धि गर्नको लागि केन्द्रीय स्तरमा कस्तो संस्था खडा गरिने व्यवस्था शिक्षा ऐनमा छ भन्ने यसको सही उत्तर हो ग्रामीण शिक्षा विकास कोष। ग्रामीण शिक्षा विकास कोष याद गर्नुहोला साथीहरू। प्रश्न नम्बर 12 तर्फ लागौँ। प्रश्न नम्बर 12 निकै महत्त्वपूर्ण प्रश्न छ साथीहरू। दृष्टिविहीन, सुस्त श्रवण, अपाङ्ग वा सुस्त मनस्थिति भएका बालबालिकाहरूलाई दिइने शिक्षालाई ... भनिन्छ। त यसरी पनि प्रश्न सोध्छ साथीहरू। त यसको सही उत्तरतर्फ लागौँ साथीहरू। यहाँ चाहिँ विकल्पहरू अनौपचारिक शिक्षा, औपचारिक शिक्षा, विशेष शिक्षा, अपाङ्ग शिक्षा, यहाँ 4वटा विकल्प तपाईँको माझ आएका छन्। त यी मध्ये सही विकल्प कुन हो भनेर हामीले चाहिँ हेर्नुपर्ने। त यसको सही विकल्प हो विशेष शिक्षा। विशेष शिक्षा यसको सही विकल्प हो। त अब अर्को प्रश्नतर्फ लागौँ साथीहरू। प्रश्न नम्बर 13 तर्फ लागौँ। प्रश्न नम्बर 13 मा एकदमै महत्त्वपूर्ण प्रश्न छ। शिक्षा ऐन 8औं संशोधन अनुसार आधारभूत शिक्षा भन्नाले कति कक्षासम्मको शिक्षालाई बुझिन्छ? अब यो 8औं संशोधन जुन छ साथीहरू, यसलाई याद गर्नै पर्ने छ, किनभने सबभन्दा बढी संशोधन अथवा थप चाहिँ शिक्षा ऐनमा चाहिँ कुन संशोधनले गरेको छ त भन्दाखेरि 8औं संशोधनले गरेको छ। धेरै कुराहरू चाहिँ सुधार गरेको, धेरै कुराहरू थप गरेको चाहिँ 8औं संशोधनले है। त्यसकारणले 8औं संशोधन सबभन्दा महत्त्वपूर्ण छ साथीहरू।
शिक्षा ऐनमा 8औं संशोधन अनुसार आधारभूत शिक्षा भन्नाले कति कक्षासम्मको शिक्षालाई बुझिन्छ भन्ने प्रश्न साथीहरू। यसको सही उत्तरतर्फ लागौँ त प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्मको शिक्षा, यो चाहिँ 8औं संशोधनले ल्याएको हो। तपाईँको चाहिँ प्रारम्भिक बाल शिक्षालाई पनि तपाईँको विद्यालय शिक्षामा समेटिएको प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्मको शिक्षालाई आधारभूत शिक्षाका रूपमा लिएको छ। अहिले यो 8औं संशोधनले थप गरेको कुरा हो। त्यसपछि प्रश्न नम्बर 14 मा साथीहरू, प्रश्न नम्बर 14 मा सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिमा कतिजना सदस्य हुन्छन् त? कतिजना सदस्य हुन्छन् त साथीहरू सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिमा भन्दाखेरि तपाईँको चाहिँ 9 जना। संस्थागत विद्यालयको व्यवस्थापन समिति भनेर सोध्यो भने 7 जना, अनि सामुदायिक विद्यालयको चाहिँ 9 जना। त्यसै गरी तपाईँको चाहिँ सामुदायिक विद्यालयभित्र पनि यो प्राविधिक तथा व्यावसायिक तपाईँको चाहिँ सामुदायिक विद्यालयको फेरि फरक हुन्छ माविको। त्यसको तपाईँको चाहिँ 12 जना भन्नु होला, 12 जना सही उत्तर हो साथीहरू। त्यसको चाहिँ 3 जना थपेर 12 जना पुग्छन्, त याद गर्नु होला साथीहरू है। तपाईँको चाहिँ प्रश्न नम्बर 15 तर्फ लागौँ साथीहरू। शिक्षकले पाउने तलब भत्ता र सञ्चय कोष वाफत विद्यालयबाट थप गर्नुपर्ने बराबर रकम नेपाल सरकारले कुन निकाय मार्फत उपलब्ध गराउँदछ भन्ने कुरा आयो साथीहरू। त कुन निकाय मार्फत उपलब्ध गराउँछ भन्ने प्रश्न छ। त यसको सही उत्तरतर्फ जाउँ। जिल्ला शिक्षा कोष मार्फत एकमुष्ट अनुदान, जिल्ला शिक्षा कोष मार्फत एकमुष्ट अनुदान। प्रश्न बुझ्नु भएन होला साथीहरू, राम्रोसँग पढ्नु होला। हामी प्रश्न नबुझेर चाहिँ उत्तर गल्ती लेखिरहेका हुन्छौँ। शिक्षकले पाउने तलब भत्ता र सञ्चय कोष वाफत विद्यालयबाट थप गर्नुपर्ने बराबर रकम नेपाल सरकारले कुन निकाय मार्फत उपलब्ध गराउँदछ भन्ने, त जिल्ला शिक्षा कोष मार्फत एकमुष्ट अनुदानका रूपमा उपलब्ध गराउँछ साथीहरू। प्रश्न नम्बर 16, शिक्षा ऐनका उद्देश्य कार्यान्वयन गर्न नेपाल सरकारले कुन दफामा टेकेर नियम बनाउँछ? अब यो चाहिँ नियम बनाउने कुरा, त्यो चाहिँ शिक्षा ऐनको चाहिँ कुन दफाले चाहिँ त्यो अधिकार दिएको छ नेपाल सरकारलाई कि नियम बनाउने, त कुन चाहिँ दफामा टेकेर नेपाल सरकारले नियमहरू बनाउने गर्छ शिक्षा सम्बन्धी भन्ने कुरा हो। त दफा 19 मा टेकेर नेपाल सरकारले शिक्षा ऐनका उद्देश्य कार्यान्वयन गर्नका लागि नियमहरू बनाउने गर्छ साथीहरू है। प्रश्न नम्बर 17 तर्फ लागौँ साथीहरू। नियम नेपाल सरकारले बनाउँछ भने निर्देशिका कसले बनाउँछ? कति महत्त्वपूर्ण प्रश्न साथीहरू, निकै महत्त्वपूर्ण प्रश्न छ। नियम नेपाल सरकारले बनाउँछ भने निर्देशिका कसले बनाउँछ? त निर्देशिका चाहिँ शिक्षा मन्त्रालयले बनाउने गर्छ साथीहरू। शिक्षा मन्त्रालयले निर्देशिका बनाउने, नियम बनाउने चाहिँ नेपाल सरकारले है। यो कुरा बुझ्नु होला, याद गर्नु होला साथीहरू। प्रश्न नम्बर 18 साथीहरू, प्रश्न नम्बर 18 मा शिक्षकको सरुवा सम्बन्धी व्यवस्था कुन संशोधनले थपेको हो? निकै महत्त्वपूर्ण प्रश्न छ साथीहरू। शिक्षकको सरुवा सम्बन्धी व्यवस्था कुन संशोधनले थपेको हो? तपाईँले अनुरोध छ, तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ र आजसम्म तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, जोडिनु होला साथीहरू, सब्सक्राइब गर्नु होला। छेउमै रहेको बेल आइकनमाथि क्लिक गरेर अल नोटिफिकेसनलाई अन गर्नु होला, ताकि तपाईँलाई चाहिँ कक्षा आएको जानकारी सबभन्दा पहिला प्राप्त हुनेछ। तपाईँका प्रश्नको उत्तर पनि तपाईँलाई प्राप्त हुनेछ साथीहरू। हामी यस्तै शिक्षक सेवा सम्बन्धी, प्रास सम्बन्धी, विनी सम्बन्धी र अन्य लोक सेवाका चाहिँ साझा विषयमा हामी कक्षाहरू ल्याइरहेका हुन्छौँ। त्यस कारणले सबैका लागि निकै महत्त्वपूर्ण रहेको छ यो च्यानल। यस च्यानलले तपाईँलाई ठुलो सहयोग पुर्याउनेछ, त्यस कारणले हामीसँग जोडिनु होला साथीहरू। अब यसको उत्तरतर्फ लागौँ साथीहरू। यसको उत्तर रहेको छ 7औं संशोधनले शिक्षकको सरुवा सम्बन्धी व्यवस्था चाहिँ संशोधन चाहिँ थपेको हो साथीहरू। 7औं संशोधनले थपेको हो। तपाईँको चाहिँ प्रश्न नम्बर 19 तर्फ लागौँ साथीहरू। प्रश्न नम्बर 19 मा शिक्षक विद्यार्थीको अनुपात मिलाउने जिम्मेवारी कसको हुन्छ? शिक्षक विद्यार्थीको अनुपात मिलाउने जिम्मेवारी कसको हुन्छ? निकै महत्त्वपूर्ण प्रश्न साथीहरू। शिक्षक विद्यार्थीको अनुपात मिलाउने जिम्मेवारी जिल्ला शिक्षा समितिको हो साथीहरू। जिल्ला शिक्षा समितिको चाहिँ कर्तव्य हो शिक्षक विद्यार्थी अनुपात मिलाउने। महत्त्वपूर्ण प्रश्न, सोधिएको प्रश्न। त्यसपछि प्रश्न नम्बर 20 मा पुग्यौँ साथीहरू। विद्यालयलाई सुरक्षित क्षेत्रको रूपमा कायम गर्नुपर्ने व्यवस्था कुन संशोधनले थपेको हो? विद्यालयलाई सुरक्षित क्षेत्रको रूपमा कायम गर्नुपर्ने व्यवस्था कुन संशोधनले थपेको हो साथीहरू? 8औं संशोधनले थपेको हो। 8औं संशोधनले थपेको हो। अब प्रश्न नम्बर 21 मा साथीहरू, विद्यालय व्यवस्थापन समितिको बैठकमा विनी र स्रोत व्यक्तिलाई के को रूपमा आमन्त्रण गर्नु पर्छ? त के को रूपमा आमन्त्रण गर्नु पर्छ? कसलाई त साथीहरू? विद्यालय निरीक्षक र स्रोत व्यक्तिलाई है।
त के को रूपमा त पर्यवेक्षकको रूपमा आमन्त्रण गर्नुपर्छ विद्यालय व्यवस्थापन समितिको बैठकमा। त प्रश्न नम्बर 22 मा पुग्यौं साथीहरु। दफा 11 को द मा साझेदारीमा विद्यालय सञ्चालन गर्न सक्ने व्यवस्था कुन संशोधनले थपेको हो भन्ने छ। अब यो साझेदारीमा विद्यालय सञ्चालन चाहिँ यो गुठी संस्था सार्वजनिक गुठी दुईटालाई मिलाएर एउटै चलाउने अथवा दुईटा सामुदायिकलाई मिलाएर चलाउने तपाईको चाहिँ गुठी र तपाईको सामुदायिकलाई मिलाएर चलाउने यस्तो चाहिँ तपाईको चाहिँ ऐनमा उल्लेख छ, गर्न सकिन्छ भन्ने कुरा। यो चाहिँ कसले चाहिँ ल्याएको हो त भन्ने कुरा चाहिँ 8औं संशोधनले नै ल्याएको हो साथै। यो पनि 8औं संशोधनले नै ल्याएको। प्रश्न नम्बर 23 तर्फ लागौं साथीहरु। प्रश्न नम्बर 23 मा अध्यापन अनुमति पत्र सम्बन्धी विषयमा आयोगलाई सुझाव दिन शिक्षक काउन्सिल रहने व्यवस्था कुन संशोधनले थप गरेको हो? कुन संशोधनले थप गरेको हो साथीहरु? यो पनि 8औं संशोधनले नै थप गरेको हो। हेर्नुस् है साथीहरु है। त विद्यालयलाई सुरक्षित क्षेत्रको रूपमा कायम गर्नुपर्ने व्यवस्था पनि 8औंले, त्यसै गरिकन साझेदारीमा विद्यालय सञ्चालन गर्न सक्ने व्यवस्था पनि 8औंले, अनि त्यसै गरी शिक्षक काउन्सिलको व्यवस्था पनि 8औंले है। अब अर्को प्रश्न हेरौं। सामुदायिक सिकाइ केन्द्र सम्बन्धी व्यवस्था कुन संशोधनले थप गरेको हो? त यसको उत्तर पनि के हुन आउँछ? 8औं संशोधनले थप गरेको हो। सामुदायिक सिकाइ केन्द्र सम्बन्धी व्यवस्था पनि 8औंले थप गरेको हो साथीहरु। प्रश्न नम्बर 25 तर्फ लागौं साथीहरु। प्रश्न नम्बर 25 अझै 25 वटा प्रश्न बाँकी छन् साथीहरु। जम्मा 50 वटा महत्त्वपूर्ण प्रश्नलाई आज तपाईमाझ मैले पस्कने प्रयास गरेको छु। निकै महत्त्वपूर्ण प्रश्नहरु। नगरपालिका तथा गाउँपालिका शिक्षा समितिमा सदस्य सचिव क्रमशः को रहन्छ? त नगर शिक्षा समिति अथवा गाउँ शिक्षा समिति मा चाहिँ सदस्य सचिवमा चाहिँ क्रमशः को रहन्छन् भन्ने प्रश्न हो साथीहरु। त नगर शिक्षा समितिमा र गाउँ शिक्षा समितिमा क्रमशः विद्यालय निरीक्षक र स्रोत व्यक्ति सदस्य सचिवको रूपमा कार्य गर्दछन् भन्ने बुझ्नु होला साथीहरु। नगर शिक्षा समितिमा विद्यालय निरीक्षक, गाउँ शिक्षा समितिमा स्रोत व्यक्ति तपाईको सदस्य सचिवको रूपमा रहन्छ। अर्को प्रश्न साथीहरु। प्रश्न नम्बर 26 तर्फ लागौं। 11 सदस्यीय नपा गापा शिक्षा समितिमा महिला सदस्य कति रहन्छन्? है, नगर शिक्षा समिति र गाउँ शिक्षा समितिमा महिला सदस्य कति रहन्छन्? 4 जना। हेर्नुहोस् है, 4 जना चाहिँ महिला सदस्य हुनै पर्दछ, रहन्छन् है। त 27 मा साथीहरु शिक्षक सेवा आयोगको वार्षिक प्रतिवेदन को समक्ष पेश गर्नुपर्छ? शिक्षक सेवा आयोगले आफ्नो वार्षिक प्रतिवेदन को समक्ष पेश गर्नुपर्दछ भन्ने प्रश्न हो। निकै महत्त्वपूर्ण प्रश्न। त नेपाल सरकार, यहाँ पनि हामी झुक्किने कहाँ हो भने शिक्षा मन्त्रालय हो कि हैन? त गल्ती हामी यहाँ गर्छौं। त नेपाल सरकार हो साथीहरु। शिक्षक सेवा आयोगका सदस्यहरूको पदावधि कति वर्ष हुन्छ? 5 वर्षको हुन्छ। पुनः नियुक्ति हुन पाउँछन् भन्ने पनि याद गर्नु होला। त्यसै गरी प्रश्न नम्बर 29 मा साथीहरु शिक्षक सेवा आयोगको गठन शिक्षा ऐन 2028 को दफा कतिमा व्यवस्था गरिएको छ? शिक्षक सेवा आयोगको गठन कुन दफामा व्यवस्था गरिएको साथीहरु? दफा 11 को ख मा। दफा 11 को ख मा चाहिँ के छ त भन्दाखेरि शिक्षक सेवा आयोगको गठन छ। प्रश्न नम्बर 30 साथीहरु सामुदायिक विद्यालयको लेखा परीक्षकको पारिश्रमिक कसले निर्धारण गर्दछ? सामुदायिक विद्यालयको लेखा परीक्षकको पारिश्रमिक कसले तोक्ने हो त साथीहरु? जिल्ला शिक्षा समितिले तोक्ने हो। जिल्ला शिक्षा समितिले तोक्ने हो साथीहरु। प्रश्न नम्बर 31 तर्फ लागौं। जिल्ला शिक्षा समिति कति सदस्यीय रहने व्यवस्था छ? कति सदस्यीय रहने व्यवस्था छ? यसको सही उत्तर हो साथीहरु 9 सदस्यीय है। 9 सदस्यीय रहने व्यवस्था छ जिल्ला शिक्षा समिति। सामुदायिक विद्यालय व्यवस्थापन समिति पनि 9 सदस्यकै हुन्छ साथीहरु। प्रश्न नम्बर 32। प्रश्न नम्बर 32 मा पुग्यौं साथीहरु। शैक्षिक गुणस्तर परीक्षण केन्द्र कुन संशोधनले ल्याएको? शैक्षिक गुणस्तर परीक्षण केन्द्र कुन संशोधनले ल्याएको? 8औं। प्रश्न नम्बर 33 मा परिषदका मनोनीत सदस्यको पदावधि कति वर्षको हुने व्यवस्था छ? त परिषदका मनोनीत सदस्यको पदावधि कति वर्षको हुने व्यवस्था छ साथीहरु? 3 वर्ष। 3 वर्षको है। अब यो राष्ट्रिय शिक्षा परिषद हो।
परिषदमा 12 जना मनोनित मध्ये कतिजना मन्त्रालयले मनोनित गर्दछ? त जम्मा तपाईको परिषदमा मनोनित सदस्यहरू कति? 12 जना। त्यसमध्ये मन्त्रालयले चयन गर्ने चाहिँ छान्ने चाहिँ कतिजना त? 7 जना। बाँकी तपाईको चाहिँ 5 जना 5 जना चाहिँ परिषद आफैले के गर्छ? मनोनित गर्दछ भनेर बुझ्नु होला साथीहरू। प्रश्न नम्बर 35 तर्फ लागौं साथीहरू। राष्ट्रिय शिक्षा परिषद सम्बन्धी व्यवस्था कुन संशोधनले थप गरेको? राष्ट्रिय शिक्षा परिषद सम्बन्धी व्यवस्था कुन संशोधनले थप गरेको रहेछ त साथीहरू? 8औंले नै थप गरेको हो साथीहरू। निकै महत्त्वपूर्ण छ। 8औं संशोधन धेरै चाहिँ परिवर्तन भएको थियो 8औं संशोधनमा, र ती परिवर्तनलाई मैले यहाँ देखाउने प्रयास गरेँ। कुन कुन कुरा परिवर्तन भएका थिए, कुन कुन कुरा थप भएका थिए, ती सबै कुरालाई मैले यहाँ ल्याएको छु साथीहरू, याद गर्नु होला। त्यसपछि प्रश्न नम्बर 36 मा कुनै विद्यालयले विशेष शिक्षा तथा समावेशी शिक्षा सञ्चालन गर्न चाहेमा स्वीकृति कसले प्रदान गर्दछ? निकै महत्त्वपूर्ण प्रश्न साथीहरू। कुनै विद्यालयले विशेष शिक्षा तथा समावेशी शिक्षा सञ्चालन गर्न चाहेमा स्वीकृति कसले प्रदान गर्दछ त भन्दाखेरि मन्त्रालयले भनेको शिक्षा मन्त्रालयले भन्ने बुझ्नु होला साथीहरू। त यहाँ चाहिँ नेपाल सरकार होइन फेरि है, फेरि यहाँ फेरि झुक्किनु होला, फेरि नेपाल सरकार, अघिदेखि नेपाल सरकार नै आइरहेको थियो। त्यो प्रश्न याद भयो, यो प्रश्न याद भएन भने अनि फेरि त्यही लाग्छ है। त्यसकारणले याद गर्नु होला साथीहरू। कुनै विद्यालयले विशेष शिक्षा र समावेशी शिक्षा सञ्चालन गर्न चाहेमा स्वीकृति दिने शिक्षा मन्त्रालयले। प्रश्न नम्बर 37 तर्फ लागौं साथीहरू। प्रश्न नम्बर 37 मा माध्यमिक शिक्षाको प्रकारमा प्राविधिक तथा व्यावसायिक माध्यमिक शिक्षा कुन संशोधनले थप गरेको हो भन्ने निकै महत्त्वपूर्ण प्रश्न। माध्यमिक शिक्षाको प्रकारमा प्राविधिक तथा व्यावसायिक माध्यमिक शिक्षा कसले ल्याएको हो? कुन संशोधनले? 8औं। यो पनि कसले हो साथीहरू? 8औं संशोधनले नै हो साथीहरू है, याद गर्नु होला। निकै महत्त्वपूर्ण छ। शिक्षकका लागि पनि महत्त्वपूर्ण छ, त्यसैगरी प्राविधिक सहायकका लागि पनि महत्त्वपूर्ण छ, त्यसैगरी विद्यालय निरीक्षकका लागि पनि महत्त्वपूर्ण छ साथीहरू। यी प्रश्नहरू एकदमै महत्त्वपूर्ण छन्। शिक्षा ऐन 2028 संशोधन सहित प्रारम्भिक बाल शिक्षा कति वर्षको हुने उल्लेख छ भन्दाखेरि 1 वर्षको हुने उल्लेख छ भनेर जान्नु पर्यो। प्रश्न नम्बर 39 मा पुग्यौं साथीहरू। शिक्षा ऐनमा समावेशी शिक्षा कुन संशोधनद्वारा थप गरिएको हो त? यो समावेशी शिक्षा कसले ल्याएको हो साथीहरू? 8औं। हेर्नुहोस् त कति धेरै कुरा ल्याएको छ 8औंले, याद गर्नु होला। शिक्षा ऐनमा समावेशी शिक्षा कुन संशोधनले ल्याएको हो त? 8औंले ल्याएको हो है। त प्रश्न नम्बर 40 तर्फ लागौं साथीहरू। प्रश्न नम्बर 40 मा न्यायालयलाई सामुदायिक र संस्थागत, यो चाहिँ विद्यालयलाई हुनुपर्ने न्यायालयले भएछ। यहाँ चाहिँ अलिकति यो तपाईको चाहिँ टाइप गर्दाखेरि मिस्टेक भएको छ। यो भोइस टाइप गर्दाखेरि यसो हुने गर्छ। तपाईको विद्यालयलाई सामुदायिक र संस्थागत गरी 2 भागमा विभाजन कुन संशोधनले थप गरेको हो? कुन संशोधनले थप गरेको हो साथीहरू? सामुदायिक र संस्थागत गरी 2 भागमा विभाजन कसले गर्यो त अब यो भन्दाखेरि यसको उत्तरतर्फ लागौं साथीहरू। यो चाहिँ 7औं संशोधनले है। सामुदायिक र संस्थागत कसले गर्यो? 7औंले। सामुदायिक र संस्थागत कसले गर्यो? 7औंले भन्ने बुझ्नु होला साथीहरू। प्रश्न नम्बर 41 मा शैक्षिक गुठी अन्तर्गत माध्यमिक विद्यालय खोल्न कसको सिफारिस चाहिन्छ? शैक्षिक गुठी अन्तर्गत माध्यमिक विद्यालय खोल्न कसको सिफारिस चाहिन्छ? जिल्ला शिक्षा समितिको सिफारिसमा। फेरि यो सिफारिस मात्रै गर्ने हो, स्वीकृति दिने होइन। फेरि तपाईको चाहिँ स्वीकृति तपाईको चाहिँ दिने भनेको शिक्षा मन्त्रालयले हो फेरि है। त्यसकारणले सिफारिस मात्रै चाहिँ जिल्ला शिक्षा समितिको सिफारिस चाहिन्छ। 42 प्रश्नमा पुग्यौं साथीहरू। आफ्नै स्रोतबाट प्रारम्भिक बाल शिक्षा खोल्ने अनुमति कसले दिन्छ? नगरपालिका र गाउँपालिकाले दिने हो साथीहरू। प्रश्न नम्बर 43 मा पुग्यौं साथीहरू। माध्यमिक शिक्षा परीक्षाको सञ्चालन, समन्वय र व्यवस्थापन गर्न एक राष्ट्रिय परीक्षा बोर्ड रहने व्यवस्था कुन संशोधनले थप गरेको हो त? यो राष्ट्रिय परीक्षा बोर्ड कसले ल्याएको हो साथीहरू? यो पनि 8औंले ल्याएको हो। यो पनि 8औंले नै ल्याएको हो साथीहरू। त्यसै गरिकन अर्को प्रश्न नम्बर 44 मा 13 सदस्यीय राष्ट्रिय परीक्षा बोर्डमा मनोनित महिला सदस्य कति हुन्छन्? मनोनित महिला सदस्य कति हुन्छन्? निकै महत्त्वपूर्ण प्रश्न साथीहरू। 3 जना चाहिँ राष्ट्रिय परीक्षा बोर्डमा महिला सदस्य त्यो पनि मनोनित हुने गर्छन्।
साथीहरूलाई फेरि अनुरोध गरेँ मैले, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अनुरोध छ मेरो, सब्सक्राइब गर्नुहोस्। तपाईँले हामी नयाँ नयाँ अपडेट, नयाँ नयाँ कक्षाहरू, त्यो पनि पाठगत रूपमा हामी पुरै कोर्स कम्प्लिट गराइरहेका छौँ, त्यो पनि निःशुल्क रूपमा साथीहरू। त्यस कारणले सहयोग गर्नुहोला, सब्सक्राइब गरेर लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, त्यो तपाईँका समस्याहरू, तपाईँको प्रतिक्रिया जाहेर गर्नुहोला साथीहरू। अब प्रश्न नम्बर हामी 45 मा पुग्यौँ। प्रश्न नम्बर 45 मा साथीहरू, ऐन भनेको शिक्षा ऐनमा बोर्डका अध्यक्ष तथा मनोनीत सदस्यको पदावधि कति तोकिएको छ? त कति तोकिएको छ साथीहरू? 4 वर्ष तोकिएको छ, 4 वर्ष तोकिएको छ। त्यसै गरिकन राष्ट्रिय परीक्षा बोर्डको लेखा परीक्षण महालेखा परीक्षकबाट हुने व्यवस्था कुन संशोधनले थप गरेको? राष्ट्रिय परीक्षा बोर्डको लेखा परीक्षण महालेखा परीक्षकबाट हुने व्यवस्था कुन संशोधनले थप गरेको हो त साथीहरू? यो पनि 8औं संशोधनले नै थप गरेको बुदा हो साथीहरू है। अब जाउँ हामी प्रश्न नम्बर 47 तर्फ। त कसले दिएको निर्देशनको पालना गर्नु राष्ट्रिय परीक्षा बोर्डको कर्तव्य हुनेछ? कसले दिएको निर्देशनको पालना गर्नु राष्ट्रिय परीक्षा बोर्डको कर्तव्य हुनेछ भन्ने कुरा आयो साथीहरू। त मन्त्रालयले, अब यो मन्त्रालयले भनेको शिक्षा मन्त्रालयले भन्ने बुझ्नु पर्यो, शिक्षा मन्त्रालयको निर्देशन लाई चाहिँ पालना गर्नु राष्ट्रिय परीक्षा बोर्डको कर्तव्य हुनेछ। प्रश्न नम्बर 48, राष्ट्रिय परीक्षा बोर्डको कार्यालय कहाँ रहने व्यवस्था छ? राष्ट्रिय परीक्षा बोर्डको कार्यालय कहाँ रहने व्यवस्था छ? निकै महत्त्वपूर्ण प्रश्न साथीहरू। काठमाडौँ उपत्यका भित्र रहनुपर्ने व्यवस्था छ राष्ट्रिय परीक्षा बोर्डको कार्यालय। 49 नम्बर प्रश्नमा पुग्यौँ साथीहरू। आधारभूत तहको परीक्षा कसले सञ्चालन गर्ने व्यवस्था रहेको छ? आधारभूत तहको परीक्षा कसले सञ्चालन गर्ने व्यवस्था रहेको छ? त यसको सही उत्तर हो शिक्षा विकास तथा समन्वय एकाइ मार्फत तपाईँको चाहिँ यो नगरपालिकाहरूले अहिले गर्ने गर्छन्। त यो चाहिँ यसको मुख्य जिम्मेवार चाहिँ शिक्षा विकास तथा समन्वय एकाइ नै हो, जिल्ला शिक्षा विकास तथा समन्वय एकाइ नै हो र अहिले चाहिँ नगरपालिकाहरूलाई जिम्मेवारी दिएको छ शिक्षा विकास तथा समन्वय एकाइले। 50 अन्तिम प्रश्न साथीहरू, निकै महत्त्वपूर्ण छ। शिक्षा ऐनको दफा 5 कुन संशोधनले खारिज गरेको? शिक्षा ऐनको दफा 5 कुन संशोधनले खारिज गरेको हो साथीहरू भन्दाखेरि 8औं संशोधनले नै दफा 5 लाई खारिज गरेको हो। तपाईलाई यस्तै कक्षाहरू निरन्तर रूपमा पस्किरहनेछु। अब चाहिँ शिक्षा नियमावली ऐनपछि नियमावली चाहिँ चाँडै आउनेछ साथीहरू कक्षा। त्यसकारणले सब्सक्राइब गरेर बेल आइकनमाथि क्लिक गरेर बस्नुहोला ताकि तपाईँले कक्षा आउने बित्तिकै कक्षा आएको जानकारी नोटिफिकेसन तपाईँले प्राप्त हुनेछ भन्दै आजको लागि बिदा भए। हस्त नमस्ते।